स्थान कांग्रेस मुख्यालय सानेपा। समय आइतबार दिउँसो। पात्र नेवी संघका कार्यकर्ता। निशाना नेता कृष्णप्रसाद सिटौलाको गाडी। लोकतन्त्रको शिक्षा दिने काङ्ग्रेस मुख्यालय आइतबार दिउँसो छाउनी बन्यो। प्रहरीको यो तैनाथीले पनि बताउँछ काङ्ग्रेस हेडक्वार्टरमा के भयो भनेर। काङ्ग्रेस मुख्यालयमा यो अवस्था कसरी आयो पहिला यसलाई बुझौँ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आइतबार पार्टी कार्यालय सानेपामा तय भएको थियो। यसका लागि नेताहरू पुग्न थालेका थिए। महाधिवेशनको सुनिश्चितता र 32 वर्ष उमेर हद लागू गर्दै तदर्थ समिति बनाउनुपर्ने दबाब दिँदै आएको सिटौला समूहका विद्यार्थी नेता पनि धरनाका लागि सानेपामा पुगेका थिए। यस्तै यो समूहलाई काउन्टर दिने गरी संस्थापन निकटका विद्यार्थी पनि सानेपामा नै थिए। तर जब कृष्णप्रसाद सिटौला सानेपा पुग्नुभयो तनाव एकाएक बढ्न थाल्यो। काङ्ग्रेस नेता कृष्ण सिटौलालाई संस्थापन पक्षका विद्यार्थी नेताहरूले ध्यानाकर्षण गराइरहेका थिए। त्यही बेला सिटौला पक्षका विद्यार्थीले ब्यानर च्यातिदिए। शान्तिपूर्ण प्रदर्शन एकैछिनमा उग्र भयो, मुक्का मुक्की भयो। प्रहरीले लाठी चार्ज गर्यो, तर पनि तनाव रोकिएन, ढुङ्गा हानाहान भयो। सङ्ग्राम पनि यस्तो भयो, प्रहरीलाई नियन्त्रणमा लिन पनि हम्बे हम्बे। प्रहरी पनि के कम, निशाना पत्रकारलाई पनि बनायो। काङ्ग्रेस मुख्यालयमा भएको यो महाभारतको कारण अरू कोही होइन, काङ्ग्रेसकै नेता हुन्। नेवी संघ केन्द्रीय कार्य समितिको म्याद माघ 2 गते सकियो, तर काङ्ग्रेसले महाधिवेशन मिति अझै तोकेको छैन र त्यसैले निशानामा आउँछन् पालै पालो नेताहरू। केही दिन अगाडि उपसभापति विमलेन्द्र निधिमाथि पनि यस्तै भएको थियो। म्याद सकिएपछि नेवी संघका सभापति नयन सिंह महरसहितका नेताहरूले राजीनामा बुझाइसकेका छन्। त्यसैले अहिले नेवी संघ नेतृत्वविहीन छ र नेवी संघको 12 महाधिवेशन कहिले हुन्छ टुङ्गो छैन। शेरबहादुर देउवा नेपाल विद्यार्थी संघको संस्थापक सभापति हुनुहुन्छ, तर उहाँ अहिले नेपाली काङ्ग्रेसको सभापति भएकै बेला भातृ संगठन नेवी संघ विवादको भुमरीमा फँसेको छ। सरकारलाई गलत निर्णय गर्न नदिने भूमिका पाएको काङ्ग्रेस घर झगडामा व्यस्त छ। नेता जस्ता कार्यकर्ता पनि उस्तै, मिल्न भन्दा झगडामै रमाउँछन्। झगडा यहाँ पुग्यो कि पार्टी कार्यालयभित्र विद्यार्थी नेतालाई प्रवेश निषेध गर्नुपर्ने अवस्था आयो। बाहिर देख्दा यो झगडा नेवी संघको जस्तो देखिन्छ, तर खासमा भएको नेवी संघको ब्यानरमा काङ्ग्रेसका गुटको शक्ति सङ्घर्ष हो। त्यसैले नेता मिले नेवी संघका कार्यकर्ता शान्त हुन्छन्, नेता नमिले नेवी संघका कार्यकर्ता आफ्नै नेता विरुद्ध उत्रिन्छन्। त्यसको असर लोकतन्त्रको पाठशालामा बेला बेला यसरी देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापा र गुञ्जनराज गिरीका साथ शिवनारायण गिरीको रिपोर्ट।